सम्पूर्ण महानुभावहरुमा हार्दिक स्वागत अनि नमस्कार। म आज कम्प्युटरको इतिहासको बारेमा केही कुरा भन्न गइरहेको छु। आज हामीहरूले जुन कम्प्युटर चलाइरहेका छौं त्यो कम्प्युटर आजको रूपमा आइपुग्नको लागि कस्ता कस्ता किसिमका समस्याहरू र कस्ता कस्ता किसिमका आरोह अवरोहहरू पार गर्दै आजको कम्प्युटरसम्ममा आइपुगेको हो र वैज्ञानिकहरूले कस्ता कस्ता समयमा कस्ता कस्ता किसिमका दुःख मेहनत गरेर आजको यो कम्प्युटर हुन सफल भएको छ भन्ने विषयमा केही कुराहरू राख्न गइरहेको छु। म विष्णुमणि सापकोटा, बनेपा 5। वैज्ञानिकहरूले कम्प्युटरलाई हिसाब गर्ने यन्त्रको रूपमा विकास गर्न चाहेको बुझिन्छ। सुरुमा जुन बेलामा अङ्कको पनि आविष्कार भएको थिएन, त्यस बेलामा मानिसहरूले कसरी गणना गर्थे होलान्, कसरी चाहिँ हिसाब सम्बन्धी दैनिक व्यवहारमा आइपर्ने समस्याहरू समाधान गर्थे होलान् भन्ने विषयमा कुरा गरौँ। जुन बेलामा अङ्कको आविष्कार भएको थिएन त्यस बेलामा दैनिक व्यवहारमा आइपर्ने समस्याहरूलाई समाधान गर्नको लागि मानिसहरूले हिसाब सम्बन्धी कार्यको लागि भित्तामा धर्सा कोरेर अनि साना साना ढुङ्गाहरू बटुलेर आफ्ना हातका औँलाहरूको प्रयोग गरेर लामो डोरीमा साना साना गाँठा बनाएर यस समस्याको समाधान गरेको पाइन्छ र पछि दैनिक व्यवहारमा सधैँभरि आइपर्ने हिसाब सम्बन्धी कार्य भएको हुनाले 0 देखि 9 सम्मको डेसिमल नम्बर सिस्टमको आविष्कार भएको पाइन्छ। जब डेसिमल नम्बर सिस्टमको आविष्कार भयो र गणना गर्नलाई त सजिलो भयो, तर मानिसहरूलाई जसरी हुन्छ कसरी सुविधाको साथ अथवा सहज तरिकाले हिसाबहरू गर्न सक्ने भन्ने सधैँ भइ नै रह्यो र यसै क्रममा विभिन्न समयमा विभिन्न वैज्ञानिकहरूले विभिन्न किसिमका हिसाब गर्ने उपकरणहरूको आविष्कार गरेको पाइन्छ। यसै क्रममा जब डेसिमल नम्बर सिस्टमको आविष्कार भए पश्चात चीनका वैज्ञानिकहरूले एउटा हिसाब गर्ने उपकरणको आविष्कार गरेका थिए, जसलाई अबाकस भनेर भनिन्छ। यो अबाकसमा 2वटा खण्ड रहेका हुन्छन् र यिनीहरूमा साना साना मुगा जस्तो डल्लाहरू यताउता सार्न मिल्ने गरी बनाइएको हुन्छ र यसको माथिल्लो भागलाई हेभन र तल्लो भागलाई अर्थ भनेर भनिन्छ र यसको सहायताले पनि हिसाब गर्न तत्कालीन समयमा निकै सहज भएको थियो र आधुनिक कम्प्युटरको आधार भनौँ या मानिसहरूले मानव निर्मित पहिलो हिसाब गर्ने उपकरण भएको हुनाले यस अबाकसलाई पहिलो कम्प्युटर भनेर पनि भन्ने गरिन्छ र अबाकस भन्दा पछि वैज्ञानिकहरूले विभिन्न समयमा हिसाब गर्नको लागि विभिन्न किसिमका उपकरणहरूको आविष्कार गरेको पाइन्छ। जस्तै 1 नम्बरमा नापियर बोन, 2 नम्बर स्लाइड रुल, 3 नम्बर पास्कलाइन, 4 नम्बर लेबनाइज स्नेप्ट रेक्नर, 5 नम्बर डिफरेन्स इन्जिन, 6 नम्बर एनालाइटिकल इन्जिन, 7 नम्बर टेबुलेटिङ मेसिन र 8 नम्बर इलेक्ट्रोमेकानिकल कम्प्युटर भनेर विभिन्न समयमा वैज्ञानिकहरूले विभिन्न किसिमका उपकरणहरूको आविष्कार गरेको पाइन्छ। र 1 नम्बरमा नापियर बोन। यो नापियर बोन भनेको कस्तो किसिमको उपकरण हो र यो कसले बनाएका थिए यतातिर हेरौँ।
नापियर बोन भन्ने उपकरण नापियर जोन भन्ने गणितज्ञले ईस्वी सम्मत 1617 मा बनाएका थिए। यो हिसाब गर्ने उपकरण अत्यन्तै जटिल तरिकाले बनाइएको थियो। यस उपकरण हात्तीको दारामा अङ्कहरू कुँदेर बनाइएको थियो र तत्कालीन समयमा यो उपकरणले हिसाब गर्नलाई निकै सहज भएको थियो र यस उपकरणका आविष्कारक नापियर जोन थिए। ल नापियर बोन भन्दा पछि स्लाइड रुल भन्ने अर्को उपकरणको आविष्कार भएको थियो। यो स्लाइड रुल कस्तो किसिमको थियो त्यो हेरौँ। स्लाइड रुल पनि एक किसिमको हिसाब गर्ने उपकरण नै हो। यस उपकरण बनाउनको लागि रुलरको प्रयोग गरिएको थियो। यो उपकरण अंग्रेज गणित विशेषज्ञ विलियम औगरेटले ईस्वी सम्मत 1620 मा आविष्कार गरेका थिए र यो उपकरण हिसाब गर्नको लागि नै बनाएका थिए। स्लाइड रुल भन्दा पछि अर्को उपकरणको आविष्कार भएको पाइन्छ र उक्त उपकरणको नाम पास्कल लाइन थियो। यो पास्कल लाइन फ्रेन्च गणितीय विज्ञ तथा दार्शनिक बेलेस पास्कलले बनाएका थिए। यो उपकरण बेलेस पास्कलले ईस्वी सम्मत 1642 मा आविष्कार गरेका थिए। यो उपकरण अत्यन्त जटिल तरिकाबाट बनाइएको थियो र यस उपकरणमा चक्का, गियर र डायल्सहरूको प्रयोग गरिएको थियो र यो उपकरण चक्का घुमाइको सिद्धान्तमा आधारित थियो। यस उपकरणले जोड, घटाउ, गुणन र भाग गर्न सक्थ्यो। भाग निकाल्न घटाउलाई दोहोर्याएर गरिन्थ्यो। त्यसैले पनि यसको प्रयोग जोड र घटाउमा मात्र सीमित थियो। यसका आविष्कारक बेलेस पास्कल। यसको आविष्कार 1642 मा भएको थियो र यस पास्कल लाइन भन्ने उपकरणको विशेषताहरू के थियो त्यो हेरौँ। पास्कल लाइनका विशेषताहरू: यो उपकरणमा जटिल तरिकाबाट चक्का, गियर, डायल्सहरू राखिएको थियो। यो उपकरण चक्का घुमाइको सिद्धान्तमा आधारित थियो। यो उपकरणले जोड, घटाउ, गुणन र भाग गर्न सक्थ्यो। भाग गर्नलाई भने घटाउको माध्यमबाट गरिन्थ्यो। पास्कल लाइन भन्दा पछि लेब्नाइज स्टेप्ड रेक्नर भन्ने उपकरणको आविष्कार भएको पाइन्छ। यो जर्मन गणितज्ञ गटफ्रिड विलियम लेब्निजले ईस्वी सम्मत 1673 मा यो उपकरणको आविष्कार गरेका थिए। त्यसपछि डिफरेन्स इन्जिनको आविष्कार चार्ल्स ब्याबेजले गरेका हुन्। डिफरेन्स इन्जिनको आविष्कार कसले गरेका थिए? डिफरेन्स इन्जिनका आविष्कारक चार्ल्स ब्याबेज हुन्। चार्ल्स ब्याबेजको जन्म ईस्वी सम्मत 1791 मा ब्रिटेनमा भएको थियो। उनी क्याम्ब्रिज विश्वविद्यालयका प्राध्यापक थिए र कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स ब्याबेजलाई कम्प्युटरको पिता भनिन्छ। चार्ल्स ब्याबेजलाई किन कम्प्युटरको पिता भनिएको हो? चार्ल्स ब्याबेजले ईस्वी सम्मत 1822 मा डिफरेन्स इन्जिन र ईस्वी सम्मत 1833 मा एनालाइटिकल इन्जिनको आविष्कार गरेका थिए। उनको त्यसबेलाको सिद्धान्त हालको कम्प्युटरमा पनि प्रयोग गरिएकोले चार्ल्स ब्याबेजलाई आधुनिक कम्प्युटरका पिता पनि भनिएको हो।
चार्ल्स बाबेजले आविष्कार गरेको मेसिन कुन कुन हुन्? चार्ल्स बाबेजले आविष्कार गरेको डिफरेन्स इन्जिनको चित्र यहाँ स्क्रिनमा देखाइएको छ। यो अत्यन्तै जटिल तरिकाले बनाएको देखिन्छ। र यस डिफरेन्स इन्जिनका विशेषताहरू यस प्रकार रहेका छन्। यसमा टेबलहरू तयार पार्न सकिन्थ्यो। यसमा बीजगणितीय पदावलीको मान निकाल्न सकिन्थ्यो। डिफरेन्स इन्जिन भन्दा पछाडि चार्ल्स ब्याबेजले फेरि अर्को एनालिटिकल इन्जिनको आविष्कार गरेका थिए, जुन कम्प्युटरको चित्र यस्तो किसिमको छ। बहुत ठुलो जटिल तरिकाबाट बनाइएको ठुलो आकारमा रहेको छ एनालिटिकल इन्जिन। र यस इन्जिनका विशेषताहरू यस प्रकार थिए। एक नम्बरमा मिल, जसलाई हिसाब गर्ने भागको रूपमा लिइन्थ्यो। 2 नम्बरमा स्टोर, भण्डारण गर्ने भाग। 3 नम्बरमा इनपुट, डाटा इन्ट्री गर्ने भाग। र 4 नम्बरमा आउटपुट, परिणाम देखाउने भाग। यिनै 4वटा विशेषताहरूले गर्दा नै चार्ल्स ब्याबेजलाई आधुनिक कम्प्युटरका पिता भनेको हो। किनभने अहिलेका कम्प्युटरहरू पनि यिनै चार्ल्स ब्याबेजको सिद्धान्तमा आधारित रहेर अहिलेका कम्प्युटरहरूले पनि काम गरिरहेको हुनाले चार्ल्स ब्याबेजलाई कम्प्युटरको पिता भनेर पनि भनिन्छ। जस्तो अहिलेको कम्प्युटर आइपिओको सिद्धान्तमा चल्छ, त्यसैगरी यसमा पनि आइपिओको सिद्धान्त नै भएको देखिन्छ। मिल भनेको हिसाब गर्ने भाग भनेको यसमा डाटाहरू इन्ट्री गर्ने ठाउँ हो। स्टोरेज भनेको भण्डारण गर्ने ठाउँ हो। इनपुट भनेको डाटा इन्ट्री गर्ने ठाउँ भयो। र आउटपुट भनेको परिणाम देखाउने ठाउँ भएको हुनाले यिनै सिद्धान्तमा आधारित भएको हुनाले चार्ल्स ब्याबेजलाई आधुनिक कम्प्युटरको पिता पनि भन्ने गरिन्छ। र अर्को इलेक्ट्रोमेकानिकल कम्प्युटर। यस कम्प्युटरलाई मार्क आई पहिलो इलेक्ट्रोनिक कम्प्युटर भनिन्छ। यो कम्प्युटर यस्तो आकारको थियो। र यो कम्प्युटरलाई हवार्ड एकिनले आविष्कार गरेका थिए। र यो मार्क आई पहिलो इलेक्ट्रोनिक कम्प्युटरको विशेषताहरू यस प्रकार थिए। यो कम्प्युटरको आविष्कार हवार्ड विश्वविद्यालयका प्रोफेसर हवार्ड आइकनले ईस्वी सम्मत 1940 मा बनाएका थिए। यस कम्प्युटरको नाम मार्क आई हो। यसलाई आइबिएम एएससीसी पनि भनिन्छ। यो पहिलो प्रोग्रामेबल कम्प्युटर हो। यो कम्प्युटरको आकारमा लम्बाइ 51 फिट, चौडाइ 3 फिट र उचाइ 8 फिट थियो। यस कम्प्युटरमा 7,50,000 पाठ पूर्जाहरू जोडिएका थिए। यसमा 500 माइल लामो तारले पाठ पूर्जाहरूलाई जोडिएको थियो। साथै 18,000 वटा भ्याकुम ट्युबहरूको प्रयोग गरिएको थियो। यो कम्प्युटर अत्यन्तै जटिल तरिकाबाट बनाइएको थियो। र यस कम्प्युटरले धेरै विद्युत खपत गर्नुको साथै ताप पनि बढी मात्रामा उत्पादन गर्दथ्यो। र यस कम्प्युटरका प्रोग्रामर ग्रेस होपर भन्ने वैज्ञानिक थिए। हस्, सबैजनालाई धन्यवाद। यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।